को ए कहाँ खोइ त ए कहाँ गराउनु भएको उता चाहिँ जानुभएको के किन्नु जानुभयो लु खानेकुरा मिठो मिठो ल्याउनु है मजाले खानु उताबाट मिठो कुरा खाने कुरा ल्याउनु एउटा डिउले कहाँ पुग्छ मै सबै खाइदिन्छु छ ए ल म गएर खान्छु तोङबा अमिलो हेलो नमस्ते अब गर्नु नि नमस्कार मैले पो गर्नु पर्छ तपाईँलाई त हस् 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 लु गएको ल बाटो